बहिनीहरु आज चुलाचुली हाम्रो स्टैंडर्ड ठाउँमा आउनु भएको छ यो बहिनी कस्तो लाग्यो यो हाम्रो गाउँ बहिनीहरु भन्दिन हाम्रो गाउँ कस्तो लाग्यो तपाईलाई नमस्ते मेरो नाम निवेदिका कोखेल र हामी चाहिँ आज दमकबाट चाहिँ चुलाचुली टिममा आएका छौ र यो ठाउँको बारेमा चाहिँ मैले एउटा मेरो साथीको फेसबुक पोस्टबाट देखेको थिए र यो चाहिँ हाम्रो दमकबाट आइतबारे चोक अनि हुँदै चाहिँ मिलन चोक आउनु पर्ने रहेछ अनि मिलन चोकबाट आइसकेपछि चाहिँ यही पोखरी सम्मै पनि तपाईले अटोहरु अथवा आफ्नो साधनहरु लिएर आउन सक्नुहुन्छ त्यसपछि यानेरी हाम्रो पोखरी छ पोखरी सम्म आउनको लागि चाहिँ आफ्नो साधनमा आउँदा पनि हुन्छ त्यसपछि अलिकति माथि आधी घण्टा जस्तो र राम्ररी हिँड्न सके मान्छेले 20 मिनेटमै पुग्ने ठाउँ छ झन्डे डाडा भन्ने र त्यहाँ चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ र हामीले वरिपरि अरु ठाउँमा हाइक गरेको थियौ त्यो ठाउँ भन्दा पनि यहाँको भ्यू चाहिँ हामीलाई अझै राम्रो लाग्यो अनि अझै राम्रो लाग्यो अब यहाँको गाउँले गाउँको मान्छेहरूसँग पनि गयौ हैन पुरा गर्यौ अनि त्यहाँ बसेर पानी खायौ पानी अफर गर्नु भयो तर त्यहाँ चाहिँ के प्रब्लम एउटा चाहिँ के मैले देखे भन्दाखेरि चाहिँ त्यहाँ खाने पानी चाहिँ पुगेको रहिन छ भन्ने चाहिँ थाहा भयो हैन उहाँहरूले बोकेर लिएर आउनु पर्ने रहेछ पानी अब मेबी त्यो बिस्तारै बिस्तारै विकास त हुँदै जाला तर त्यसमा पनि यो चाहिँ नानीहरूलाई मैले भन्दै गए पानीको विषयमा चाहिँ यो भन्नुहुन्छ भने यहाँ हामीले 200 फुट खन्दा पनि पानी नआएपछि हामीले तलदेखि अहिले यहाँ धाराको यहाँनिर जम्मा जम्मी अहिले 5 करोड रुपियाँ परेको छ यो पानीको धारा पनि यो जुमसुम पनि यहाँ बन्दैछ यहाँनिर होइन चिल्ड्रेन पार्क पनि बन्दैछ सम्पूर्ण विकास अब जादुको छडी जस्तै केही समय पछाडि हुँदैछ सम्पूर्ण दमकवासीहरू पूर्वेलीवासीहरू यहाँ घुम्ने आउनको लागि चाहिँ एकदम नजिकै छ दमकदेखि मिनिमममा 4 किलोमिटर मात्रै छ तपाईँलाई अब म पत्रकार साथीभाइलाई हरार बर अमलाई यहाँ टिपेर खुवाउँदै चाहिँ ल